It's an AP1 presentation. Dual selfie camera. Oppo F3 Plus. Selfie expert. Hello, namaste, and good evening, ladies and gentlemen. One more time, yes, this is Oppo Presents Nepal Idol. Powered by Mahindra KU V100 and Dish Home. हामीले थिएटर राउन्ड पार गरेका 18 जना मध्ये 9 जनाको प्रस्तुति हेरिसक्यौं र साथसाथै रिजल्ट पनि थाहा पाइसक्यौं। अब आज भने हामी बाँकी 9 जनाको परफर्मेन्स हेर्नेछौं। गत हप्ता चाहिँ यो हप्ता पनि हामीसँग 9 प्रतिस्पर्धीहरू छन् समूह बी बाट र आज पनि उहाँहरू मध्ये 3 जनालाई हाम्रो जजहरूले सिधै पठाउने छन् गाला राउन्डमा र बाँकी रहेका 6 जना प्रतिस्पर्धीहरू मध्येबाट 3 जना जानेछन् गाला राउन्डमा भने 3 जना पर्नेछन् एलिमिनेसनमा र त्यो निर्णय हुनेछ यहाँहरूले पठाउनु भएको भोटको आधारमा। त्यही भएर आफ्नो फेभरेट कन्टेस्टेन्टलाई जति सक्नुहुन्छ त्यति भोट गरौँ र अब आज सेफ जोनमा को हुनुहुन्छ त्यो त कार्यक्रमको अन्तसम्म हेरिसकेपछि हामीले थाहा पाइ नै हाल्नेछौँ। पक्कै पनि अबको रिजल्ट भने हाम्रो जजहरूको कमेन्टमा मात्र रिलाय गर्दैन, तपाईहरूको हातमा पनि छ नेपालको पहिलो नेपाल आइडल चुन्ने जिम्मेवारी। त्यसकारण फटाफट भोट गर्न लागिहाल्नुहोस्। हामी भने अगाडि बढ्दैछौँ अग्नि परीक्षाको पहिलो परफर्मेन्स तर्फ। अग्नि परीक्षा राउन्डमा प्रवेश गर्नु पूर्व हामी स्वागत गर्दछौँ यहाँहरूले नै औधी रुचाउनु भएको र सर्वत्र चर्चामा रहनुभएका नेपाल आइडलका 3 जना जजहरूलाई हामी स्वागत गर्दैछौँ न्यू बज्राचार्यलाई। यसै गरी हामीसँग हुनुहुन्छ बोल्ड एन्ड ब्युटिफुल इन्दिरा जोशी and the very talented and super charming Kali Prasad Baskota. तपाईहरु सबै यो ग्रुप बी मा रहनु भएका 9 जना एकदम राम्रो पनि देखिरहनु भएको छ, एकदम फरक देखिरहनु भएको छ। तपाईले जुन चाहिँ स्टाइल गरिरहनु भएछ त्यो तपाईले कन्फिडेन्सले पनि क्यारी गर्न सक्नुपर्छ। त्यो त इट्स अ भेरी इम्पोर्टेन्ट थिङ है। इन्दिराजी गएको हप्तामा समूह ए मा रहेका 9 उत्कृष्ट प्रतिस्पर्धी थिए भने आज समूह बी मा रहेका फेरि 9 उत्कृष्ट प्रतिस्पर्धीहरू हुनुहुन्छ। के डिफरेन्ट देखिराख्नु भएको छ त यहाँले? लास्ट विक त दे ब्लू अस अवे। यस्तो राम्रो परफर्मेन्स थियो होइन। सो आज पनि एक्सपेक्ट गरिरहेको छु एकदमै राम्रो परफर्मेन्स हुन्छ होला भनेर। सो अल द बेस्ट हाम्रो 9 जनालाई चाहिँ अल द बेस्ट, राम्रो गाउनु होला। म सुरुमा के भन्न चाहन्छु भनेदेखि तपाईहरु यहाँसम्म आउनु भयो, म एकदम त्यसको लागि एकदम तपाईहरु सबैलाई एकदम बधाई दिन चाहन्छु मनदेखि नै। हेर्नुस् तपाईहरु चाहिँ अब एकदम राम्रो राम्रो गाएर तपाईहरु 2.5 महिनादेखि यही बसिराख्नु भएको छ हैन। सबैमा एउटा डिस्टिङटिभ क्वालिटी हुन्छ, सबैको एउटा युनिकनेस हुन्छ। यु डोन्ट होल्ड एनिथिङ एल्स बिसाइड्स द्याट। तपाईँ लो बेसको प्र्याक्टिस गर्नुहुन्छ, सही प्र्याक्टिस छ यदि भने तपाईँलाई घाँटी दुख्ने भन्ने प्रब्लम हुँदैन होइन। लो बेसको प्र्याक्टिस नाभिबाट गरिन्छ कि, अनि मिडियम मध्यमको लागि यहाँ चेस्टको साउन्ड भनेको छ, तर हामी तार सप्तक गरिन्छ यहाँदेखि माथि भनेको छ होइन। आई विश यु अल द बेस्ट फर दिस सो। एउटा कुरा याद राख्ने, यु अल आर विनर्स अलरेडी। आजको यहाँको प्रस्तुतिले निर्धारण गर्नेछ कि तपाईको नेपाल आइडलको यात्रा अगाडि बढ्छ कि बढ्दैन भनेर, राइट सुशील? डेफिनेटली
गएको हप्ताको प्रस्तुति हेर्दा त 9 जनाको परफर्मेन्स धेरै नै उत्कृष्ट थियो र आज पनि बाँकी रहेका हाम्रा 9 उत्कृष्ट कन्टेस्टेन्टहरूको खरिएको परफर्मेन्स हामीलाई हेर्न हतार भइसकेको छ रिमा। अग्नि परीक्षा राउन्डमा पहिलो प्रस्तुति दिन जो आउँदै हुनुहुन्छ उहाँको यात्रा पनि काठमाडौँ अडिसनबाटै सुरु भएको हो। 25 वर्षीय स्थायी घर भोजपुर रहेका उनी हुन्। गम्भीर आवाजमा निकै छ ओज आउँदैछन् यहाँ म नो। मत दूरदेखि आए तिम्रो नाम बोकेर मत दूरदेखि आए तिम्रो नाम बोकेर सम्बोधन गर्दा गर्दै गयो छोडेर सम्बोधन गर्दा गर्दै गयो छोडेर मत दूरदेखि आए तिम्रो नाम बोकेर। एउटा सानो ठाउँ देऊ तिम्रो धड्कन भित्र एउटा सानो ठाउँ देऊ तिम्रो धड्कन भित्र पुराना ती यादहरूलाई भुलाइ नदेऊ पुराना ती यादहरूलाई भुलाइ नदेऊ ला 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 मत दूरदेखि आए तिम्रो प्यार बोकेर मत दूरदेखि आए तिम्रो प्यार बोकेर सम्बोधन गर्दा गर्दै गयो छोडेर सम्बोधन गर्दा गर्दै गयो छोडेर मत दूरदेखि आए तिम्रो नाम बोकेर। मनोज थापाको यो असम परफर्मेन्स हेरिसकेपछि नु सर यहाँको कमेन्ट के छ आजको हाम्रो पहिलो कन्टेस्टेन्टलाई? मनोजको सुरुमा भन्दाखेरि एकदम प्रगति देखिरहेको छु। प्रगति चाहिँ नि मैले यो सुरुको स्थायीमा अलिकति तिमीले चाहिँ नि त्यो काम देखाउने चक्करमा अलिअलि झुलाएको जस्तो मलाई फिल भयो। सम्बोधन गर्दा गर्दै गयो छोडेर त्यति धेरै पनि झुलाउनु नझुलाएको भए अझै राम्रो हुन्थ्यो कि तर अन्तरा पछिको तिमीले स्थायी एकदम राम्रो गायो। जुन छोडेर भन्ने पार्ट थियो नि तपाईँले एक त स्थायीमा स्पेस धेरै छैन त्यसमा चाहिँ तपाईँले इम्प्रोभाइज गर्न खोज्नुभयो त्यसले गर्दा अलिकति विक देखियो। कस्तो भयो भने तपाईँ मुड भन्दा पनि टेक्निकतिर जाँदाखेरि तपाईँको कन्सन्ट्रेसन सबै टेक्निकतिर गयो कि त्यो चाहिँ सिङ्गिङमा देखियो कि धेरै कन्सियस भएर गाए जस्तो लाग्यो। छोडेर भन्ने पार्ट चाहिँ फर्स्ट स्थायीको पनि मलाई खासै विक लाग्यो अनि फेरि अन्तरा सकाएर आउँदाखेरि पनि विक लाग्यो। सो
पुराना ती यादहरूलाई भन्दाखेरि चाहिँ यु वर कम्प्लिटली इन द सङ सो यो गीतले चाहिँ मलाई भित्र तान्यो पनि तर टेक्निकल पार्ट धेरै हुँदाखेरि चाहिँ मेरो अलिकति मलाई मजा पनि आएन सो मेरो लागि इट वाज लाइक एभरेज राम्रो पर्फर्मेन्स थियो पहिलाको राउन्डहरू हेरिकन त अफकोर्स यु गाइज आर सबैजना एकदमै राम्रो गाउनुहुन्छ अहिले सो यो प्लेटफर्मको लागि आई वुड एक्सपेक्ट अलिकति मोर फ्रम यु तर ओभरअल पर्फर्मेन्स हेर्दाखेरि चाहिँ राम्रो थियो राम्रो लाग्यो थ्याङ्क यू मलाई एकदम राम्रो लाग्यो राठी भन्नुपर्दाखेरि यो सङमा अप्स एन्ड डाउन सबै ठाउँमा चाहिँ तपाईँको भोइसको लेभल पनि एउटै थियो तपाईँले एकदम वेल मेन्टेन गर्नुभएको थियो सबभन्दा मन परेको चाहिँ त्यो सानो ठाउँ भन्ने ठाउँ छ नि एउटा सानो ठाउँ देऊ तिम्रो धड्कन भित्र त्यो ठाउँमा तपाईँको एकदम पर्फेक्ट तपाईँले काम देखाउनु भएको थियो त्यसबाहेक तपाईँको भोइसको क्वालिटी एकदमै राम्रो छ तपाईँले आज प्रुभ गर्नुभयो कि तपाईँ यो सबै राउन्ड धेरै दूरदेखि आएर यो अग्नि परीक्षा राउन्डसम्म किन हुनुहुन्छ भन्ने कुरा तपाईँले प्रुभ गर्नुभयो थ्याङ्क यू यदि तपाईँहरूलाई पनि हाम्रो जजहरूले भने जस्तै उहाँको सपनालाई साकार रूप दिन चाहनुहुन्छ भने प्लिज डु भोट फर मनोज र मनोजलाई भोट गर्नको लागि उनको भोटिङ कोड रहेको छ 05352225 मा सेन्ड गरिदिनु होला थ्याङ्क यू यस यदि मनोजलाई यहाँहरू नेक्स्ट लेभलमा देख्न चाहनुहुन्छ भने मनोजको भोटिङ कोड रहेको छ 05 आफ्नो मोबाइलको मेसेज बक्समा जानुहोस् टाइप गर्नुहोस् 05 र त्यसलाई सेन्ड गर्नुहोस् 35225 मा यदि तपाईँ नेपाल बाहिर हुनुहुन्छ तर नेपाल आइडल फलो गरिरहनु भएको छ भने पनि नातिनुहोस् यु स्टिल क्यान भोट फर मनोज अल यु हेभ टु डु इज लग अन टु नेपाल आइडलको एपमा विल बी एक्सपेक्टिङ योर भोट राइट मनोज र यसै गरी टाइम लिमिट पनि रहेको छ हाम्रो भोटिङ खुलिसकेको छ तर भोटिङ खुल्ला रहनेछ भोलि शुक्रबार मध्याह 12 बजेसम्म मात्रै सो स्टार्ट भोटिङ थ्याङ्क यू सो मच मनोज फर यो वन्डरफुल पर्फर्मेन्स मलाई त पर्सनली एकदमै मन पर्यो म चाहिँ उहाँलाई भोट गर्नेवाला छु थ्याङ्क यू यु मे गेट ब्याक टु योर सेल्फ थ्याङ्क यू यो अग्नि परीक्षामा आफ्नो प्रस्तुति राख्नको लागि अब जो आउँदै हुनुहुन्छ उहाँको नेपाल आइडलको यात्रा पनि काठमाडौँ अडिसनबाटै सुरु भएको हो 24 वर्षीय धनगढी स्थायी घर धनगढी भएकी उहाँले अलरेडी आफ्नो साङ्गीतिक प्रस्तुतिले र शैलीले थुप्रै फ्यानहरू बनाइसक्नु भएको छ उहाँ हुनुहुन्छ हुन उनी केटी केटी यस हुन उनी केटी बोल्छिन् गर्दै ओए ओए यही एटिट्युडले बनायो उनलाई टम बोय Yes, ladies and gentlemen, here we have Sandhya Joshi. तिम्रो लागि सारा संसार भुलाइदिन्छु म हो तिम्रो लागि सारा संसार त्यागिदिन्छु म हो तिम्रो लागि सारा संसार भुलाइदिन्छु म हो सारा संसार त्यागिदिन्छु म मागिहेर तिम्रो लागि सारा खुसी सुम्पिदिन्छु
हेर तिम्रो लागि सारा खुसी सुम्पिदिन्छु आहे जति बाधा बाधा तिम्रो निम्ति सहिदिन्छु तपाईँको यो पर्फर्मेन्स हेरेर त आई मस्ट से मेरो लागि त तपाईँ अलरेडी आइडल बनिसक्नुभयो। लेट्स सी हाम्रो जजहरूको लागि तपाईँ नेपाल आइडल बन्ने कतिको क्षमता देख्दै हुनुहुन्छ। कालीजी सबभन्दा पहिला तपाईँको थ्रो एकदमै राम्रो लाग्यो है। स्टार्टिङदेखि नै तपाईँ जतिखेरदेखि अडिसनमा आउनु भएको थियो त्यतिखेरदेखि नै तपाईँ एकदमै मार्कमा हुनुहुन्छ है। अनि यो गाना एकदमै मनपर्ने गाना, तपाईँले गाउनु पनि भयो, स्थायीमा अलिकति क्र्याक पनि भयो, अलिकति नोटभन्दा आउट पनि भयो। तपाईँलाई थाहा छ होला त्यो ठाउँ कहाँनिर हो भनेर होइन। अनि इट ह्यापन्स, कहिलेकाहीँ अब स्टेजमा तपाईँले रियल टाइम गाइरहनु भएको छ, के हुन्छ थाहा हुँदैन, तर तपाईँको कन्ट्रोल मलाई एकदमै राम्रो लाग्यो, तपाईँको सिङ्गिङ स्टाइल, एटिट्युड। अनि त्यसपछि सायद तपाईँले आफूले पनि थाहा पाउनु होला यहाँनिर अलिकति क्र्याक भयो भनेपछि तपाईँ अलिकति गानाबाट लस्ट हुनुभयो है। अनि पछि आएपछि चाहिँ फेरि तपाईँले अन्तरादेखि फेरि ट्र्याकमा आउनुभयो र एन्डिङ त इट वाज फ्यान्टास्टिक। मैले चाहिँ एकदमै इन्जोय गरेँ। पब्लिकले तपाईँलाई एकदम धेरैभन्दा धेरै भोट गर्नेछ। गीत आफैमा सजिलो छैन यो होइन। विक स्ट्रङ हुने पार्टमा सी वाज लाइक कम्प्लिटली के त्यो ओपननेस सुनिरहेको थियो। मेबी ब्रेथ कन्ट्रोल अलिकति सी स्टिल लर्निङ होइन, उसँग अझै पनि टाइम छ। त्यसले गर्दा कुनै कुनै पार्टमा विक भएको हो, जसले गर्दा सी वाज लिटल आउट अफ नोट। तर गीत इट्स अ टफ सङ, गाह्रो गीत हो यो होइन। सो भोकल रिफ्स मलाई एकदमै मन पर्यो। उसले लिएको ओपन ब्राइट ब्युटिफुल पुरै एउटा रक स्टारले गाइरहेको छ, आँखा चिम्लेर सुन्दाखेरि एकदमै मजा लाग्यो। एज एन अडियन्स आई रियली लभ युर पर्फर्मेन्स एन्ड यु लुक गुड। अनि कन्फिडेन्ट पनि देखिरहेको छु। सो आई रियली लाइक युर पर्फर्मेन्स। त्यो सान्तिनो चाहिँ प्लिज याद गर्नु होला, ब्रेथ कन्ट्रोल अलिकति याद गर्नु होला है। थ्याङ्क यू। नु सर राम्रो थियो। अब हो एक ठाउँमा तिम्रो अलिकति मैले बिग्रेको मैले पनि महसुस गरेँ, तर तिमीले त्यो बिग्रेको ठाउँलाई मैले त्यस्तै गरेको भन्दाखेरि पनि मान्छेले तिमीलाई नै भोट खसाल्छ होला जस्तो लाग्छ मलाई। ओके, टम बोयलाई यदि यहाँहरू नेक्स्ट लेभलमा देख्न चाहनुहुन्छ भने प्लिज डु भोट फर हर। उहाँको लागि भोट गर्नको लागि मोबाइलको मेसेज बक्समा जानुहोस्, टाइप गर्नुहोस् उहाँको भोटिङ कोड 1N414 र त्यसलाई सेन्ड गर्नुहोस् 35225 मा। यस नेपाल बाहिर हुनुहुन्छ भने तपाईँ नेपाल आइडलको एप युज गरेर भोट गर्न सक्नुहुन्छ। सन्ध्या प्लिज तपाईँ आफ्नो भोट अपिल गर्न सक्नुहुन्छ। प्लिज मलाई भोट गर्नु होला। यदि मेरो पर्फर्मेन्स मन पर्यो भने, म मन पर्यो भने। थ्याङ्क यू सो मच। लेट्स होप वी लुक फरवर्ड टु सी यू नेक्स्ट राउन्डमा सन्ध्या। थ्याङ्क यू सो मच फर द वन्डरफुल पर्फर्मेन्स। थ्याङ्क यू। यस, भोटिङ लाइन खोलिसकेको छ र यो खुल्ला रहनेछ भोलि शुक्रबार मध्याह 12 बजेसम्म। मुभिङ अन टुवर्ड्स अर्को पर्फर्मेन्सतर्फ अग्नि परीक्षामा नेक्स्ट पर्फर्मर पनि काठमाडौँबाटै हुनुहुन्छ, स्थायीगढ ललितपुर। 22 वर्षीय उहाँले आफ्नो आवाजले मात्र होइन आफ्नो लुक्सले पनि धेरैलाई इम्प्रेस गर्ने गर्नुहुन्छ। महिलाहरू सबै भन्छन् ऊ मेरो छ निकै चक्लेटी, ऊ हो हामी सबैको हिरो। लेट्स वेलकम प्रताप दास, द भेरी गुड लुकिङ एन्ड सुपर ट्यालेन्टेड of course. Please, the stage is all yours.
बिस्तारै छायो आँखामा अँध्यारो आवाज मधुरो सुस्तारी सास हुँदै थियो फितलो सुस्तारी सास हुँदै थियो फितलो आँसुको हिरो आँसुको हिरो बिस्तारै छायो आँखामा अँध्यारो आवाज मधुरो सधैँ सधैँको लागि अर्कै लोकमा बोलाइरहेछ कहाँ जाँदैछु कोसँग जाँदैछु सम्बन्ध कस्तो गहिरो कहाँ जाँदैछु कोसँग जाँदैछु सम्बन्ध कस्तो गहिरो बिस्तारै छायो आँखामा अँध्यारो आवाज मधुरो बिस्तारै छायो आँखामा अँध्यारो आवाज मधुरो सुस्तारी सास हुँदै थियो फितलो सुस्तारी सास हुँदै थियो फितलो आँसुको हिरो आँसुको हिरो बिस्तारै छायो आँखामा अँध्यारो आवाज मधुरो बिस्तारै छायो आँखामा अँध्यारो आवाज मधुरो बिस्तारै छायो वान अफ माई फेभरेट नम्बर आज प्रतापले पर्फर्म गरेको छ हामीलाई त धेरै नै राम्रो लाग्यो नु सर अहिले प्रताप दासको मैले अहिले सुन्दाखेरि आज चाहिँ तिम्रो वान अफ द बेस्ट हो है अनि मेरो पनि लाइफमा मैले धेरै त्यसो कन्सर्टहरू हेरेको छु होइन यति राम्रो गाएको चाहिँ नि मैले एकदम कम मात्रै सुनेको छु होइन त्यसमा तिमी पर्दछौ म चाहिँ नि आज चाहिँ नि प्रतापलाई चाहिँ म त्यहीँ आएर एकछिन तिमीसँग हात मिलाउन आउँछु टप 18 मा पुग्न सफल प्रतिस्पर्धीहरूमध्ये यु हेभ बिकम द लकिएस्ट पर्सन जसलाई चाहिँ नु सरले आफ्नो ठाउँबाट उठेर आएर यहाँ आएर तपाईँलाई हक गर्नुभयो सो कङ्ग्रेचुलेसन्स आलाप जुन लियो नि उसले आई वाज ब्लोन अवे
यो गीतको यस्तो राम्रो भर्जन मैले पनि अहिलेसम्म सुनेको छैन। थ्याङ्क यू म्याम। आई थिङ्क कर्णदास उहाँ आफै पनि आएर सुन्नुभयो भने उहाँ पनि यस्तै उठेर गएर आई थिङ्क ही विल हग हिम। त्यस्तो राम्रो गाउनुभयो तपाईँले। गाह्रो गीत छ है। अनि तपाईँको युआर कम्प्लिटली इन द सङ कि यु वेयर द सङ। तपाईँ आफै गीत बनेर चाहिँ प्रस्तुत हुनुभयो। आई थिङ्क क्यामेरा पछाडिसम्म यसले मन मस्तिष्कमा धेरै दिनसम्म छुन्छ होला यो पर्फर्मेन्सले। सो आई वाज कम्प्लिटली आई एम लाइक ब्लोन अवे। बेस्ट पर्फर्मेन्स अहिलेसम्मको बेस्ट। सबैभन्दा ठुलो कुरो गाना जब प्रेजेन्ट हुन्छ, जसको अगाडि प्रेजेन्ट गरिन्छ, त्यो प्रेजेन्ट गर्ने मान्छे र जसले गाना सुन्छ त्यो दुईजना बिचको कनेक्सन भयो भनेदेखि अरू कुरा केही पनि चाहिँदैन। एन्ड यु डिड इट भेरी वेल टुडे है प्रताप। यो पर्फर्मेन्स पछि त सबै एज ग्रुपले भोट गर्नुहुन्छ जस्तो लाग्छ मलाई। सबैले यो गीत सुने पछाडि चाहिँ अफकोर्स प्रताप दासलाई यदि यहाँहरू नेक्स्ट लेभलमा योभन्दा अझ उत्कृष्ट पर्फर्मेन्सको साथमा देख्न चाहनुहुन्छ भने तपाईँहरूले आफ्नो अमूल्य भोट प्रतापको लागि गर्न सक्नुहुन्छ। त्यसको लागि मोबाइलको मेसेज बक्समा जानुहोस्, टाइप गर्नुहोस् उहाँको भोटिङ कोड 1N010 र त्यसलाई सेन्ड गर्नुहोस् 35225 मा। यदि तपाईँले प्रताप दासलाई नेपालको पहिलो नेपाल आइडल बन्ने सम्भावना देखिरहनु भएको छ भने नेपाल बाहिर हुनुहुन्छ भने पनि उहाँलाई भोट गर्न सक्नुहुन्छ नेपाल आइडलको एप युज गरेर। प्रताप, मलाई आगामी दिनहरूमा पनि नेपाल आइडलको यो स्टेजमा देख्न चाहनुहुन्छ र यस्तै यस्तै प्रस्तुतिहरू म अझै निखारिएर हजुरहरू सामु गर्ने कोसिस गर्नेछु। मलाई भोट गरेर प्लिज गाला राउन्डसम्म पुर्याइदिनु होला। सो प्लिज यहाँहरू पनि भोट गर्नतर्फ लाग्नुहोस् किनभने हामीसँग लिमिटेड टाइम छ भोट गर्नको लागि। र हाम्रो भोटिङ लाइन खुल्ला रहनेछ भोलि अर्थात् शुक्रबार मध्याह 12 बजेसम्म मात्र। वेल, थ्याङ्क यू भेरी मच एन्ड गुड लक। अग्नि परीक्षा राउन्डमा अन्य कन्टेस्टेन्टको प्रस्तुति हेर्न बाँकी नै छ। त्यो प्रस्तुतिलाई हामी कन्टिन्यू गर्छौँ तर छोटो ब्रेक पछि। कीप भोटिङ एन्ड कीप वाचिङ नेपाल आइडल। Oppo Camera Phone presents Nepal Idol, powered by Mahindra KUV 100. This home, delightful lifestyle. in association with Yamaha Saluto, associate sponsors Home Glory Kitchen Appliances, Himal Steel. Thing wraps you in luxury like Schmitten chocolates. IME, Nepalko #1 remittance company. Jai Mata Di ko Aijindal Stainless Steel Pipe, SEA Engineering Academy, Century Bank, Saral Banking सबैको लागि। विगत 10 वर्षदेखि भोक मेटाउँदै प्रीति तयारी चाउचाउ। लोटस व्हाइट ग्लो, यस्तो ग्लो देखियोस् हरेकको नजर अडियोस्। National Voting Partner, Teletop Private Limited, International Voting Partner, Crown Message, marketed by AD Release. Dual Selfie Camera, Oppo F3 Plus, Selfie Expert. KUV 100, the young SUV. Welcome back, ladies and gentlemen. Yes, this is Oppo presents Nepal Idol, powered by Mahindra KUV 100 and Desho. अग्नि परीक्षामा छौँ हामी यति बेला। हाम्रो केही कन्टेस्टेन्टहरूले आफ्नो प्रस्तुति दिइसक्नुभयो। अब भने फेरि पनि प्रस्तुतिको क्रमलाई अगाडि बढाउँदैछौँ। अब जो आउँदै हुनुहुन्छ उहाँ खोटाङबाट हुनुहुन्छ। आफ्नो दिदीको सपना पुरा गर्न नेपाल आइडलमा प्रवेश गर्नुभएको उहाँ 24 वर्षीय हुनुहुन्छ र अब भने उहाँ आफ्नो गायकी मार्फत आफ्नो आमा बुवालाई सबै माझ परिचित गराउन चाहनुहुन्छ। यस, उहाँ हुनुहुन्छ रक स्टार खोटाङका छोरा विल्सन। विल्सन श्रेष्ठ, प्लिज। कसैलाई पनि म यो दुःख चाहन्न टिपेर कस
Wilson, that was a mind-blowing performance. Yes, हामी हाम्रो जजहरूलाई पनि देखिरहेको थियौँ. What was that? That stage was on fire. यस्तो राम्रो पर्फर्म गर्यो रक स्टार. तपाईले के रक स्टार सम्झिनु के Yes, सुरुमा नै भने खोटाङको छोरो रक स्टार. You are a rock star. यो अडियन्सले पनि बिर्सेर पनि बिर्सिदैन यो पर्फर्मेन्स. त्यस्तो राम्रो भयो. अनि तपाईको रेन्ज ओ माई गॉड कहाँसम्म पुग्ने आकाशसम्मै पुग्दो रहेछ. So it was amazing, flawless. I was completely into your song. I really loved it. Amazing. Yes, we also did that. यो नेपाल आइडल हो नि त, त्यस कारणले यसमा चाहिँ नि शास्त्रीय मात्रै हुनुपर्छ, लोक सङ्गीत मात्रै हुनुपर्छ भन्ने होइन. आजकल कस्तो छ भने म्युजिक अब चाहिँ नि पहिला जस्तो होइन कि हामी एउटै एकदम सानो घेरामा थियौँ हामी. अब चाहिँ संसार नै अब एक जस्तो भइसक्दाखेरि युथहरू हरेक किसिमको म्युजिक उनीहरूको चोइस हुन्छ. तिमीलाई चाहिँ म राम्रो भन्दिनँ, तिमी धेरै राम्रो गायो तिमीले. इन्द्रजीसँग पनि नुईसँग पनि सहमत हुँदै म फेरि के भन्न चाहन्छु भने नेपाल आइडलमा तपाईँ के हो, तपाईँले कुन म्युजिक सुन्नुहुन्छ र तपाईँले आफूलाई के बनेर देखाउन चाहनुहुन्छ, कस्तो खालको सिङ्गर बनेर देखाउन चाहनुहुन्छ, त्यो अनुसारकै सङ सेलेक्सन तपाईँले आज गर्नुभएको छ. र तपाईँलाई मान्छेले हेर्ने एउटा दृष्टिकोण छ नि, यो यही नै हो. यो खालको म्युजिक इभन एज ब्यान्ड अब पायोनियर नै हो भन्छु म यो स्टाइलमा. अनि तपाईँले एकदम राम्रोसँग क्यारी गर्नुभयो. म त्यहाँ आएर तपाईँको लागि भोटिङ अपिल गर्न चाहन्छु. Most welcome. विल्सन श्रेष्ठको यो पर्फर्मेन्स हेरिसकेपछि पक्कै पनि तपाईँले भोट गर्नुपर्छ, भोट गर्नुहुनेछ भन्ने मलाई लागेको छ. र भोट गर्नको लागि तपाईँले आफ्नो मोबाइलको मेसेज बक्समा टाइप गर्नुहोस् 1818 and send it to 35225. One more time. म विल्सनको साथमा. हामी सबै विल्सनको साथमा छौँ. यदि यहाँहरू पनि चाहनुहुन्छ कि विल्सन डिजर्भ्स टु बी नेपाल आइडल जस्तो लाग्छ भने प्लिज डु भोट फर हिम. उहाँको भोटिङ कोड रहेको छ 1818 and send it to 35225. यदि तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने नेपाल आइडलको एप्स डाउनलोड गरेर त्यस मार्फत पनि भोट गर्न सक्नुहुनेछ. तर भोटिङको लागि लिमिट मात्रै समय रहेको छ, भोलि मध्याह 12 बजेसम्म मात्रै. कालीजीले आएर तपाईँको लागि एउटा सरप्राइज दिनुभयो र त्यसै गरी हाम्रो तर्फबाट पनि यहाँको लागि अर्को एउटा सरप्राइज छ. एकैछिन पछाडि फर्क्यौँ है त. All right, Wilson, congratulations and wish you all the best. And belated happy birthday. एकदमै रमाइलो भयो जस्तो लाग्यो. Thank you so much. We look forward to see you in next round. Please. So Sushil, को आउँदै हुनुहुन्छ अब next performance लिएर? Well, अब हामी यहाँ एउटा यस्तो प्रतिस्पर्धीलाई निम्त्याउन गइरहेका छौँ जसले आफ्नो बाबाको सपना पूरा गर्न नेपाल आइडलको यात्रा सुरु गरिन् बुटोल अडिसनबाट. सुरिलो स्वरकी धनी 21 वर्षीय उनी आफ्नो सपना र यसै गरी आफ्नो बाबाको सपना यही आफ्नो आवाजबाट पूरा गर्न चाहन्छन्. जहाँ सङ्गीत हुन्छ उनी तानिन्छन् त्यता त्यता. आउँदैछिन् बाबाकी छोरी सुजाता. नाकैमा फुले मेरो आँखैमा गजल झल झल
Sujata, that was really entertaining performance. यो गीत फेरि एकचोटि मलाई सुन्न मन लागेको छ यो गीतमा जे भनेको छ त्यो सबै मेन्सन गरेको छ रिमामा सो रिमा विल बी डान्सिङ एन्ड सुजाता विल बी परफर्मिङ दिस सङ वान मोर टाइम एकचोटि फेरि We will be dancing together, right? सिरैमा सिरबन्दी कानैमा मेरो झुम्का नाकैमा फुली मेरो आँखैमा गजल मै नाच्छु छमछमी बजाइदेऊ न मादल सिरैमा सिरबन्दी कानैमा मेरो झुम्का नाकैमा फुली मेरो आँखैमा गजल. Thank you. Another wonderful performance by both of them and including me. Thank you. Okay, Indira ji. के गर्ने होला यो गाह्रो भयो अग्नि परीक्षा हाम्रो होइन उहाँहरूको पनि होइन अडियन्सको चाहिँ अग्नि परीक्षा हुन्छ अब कसलाई भोट दिने कसलाई नदिने सुजाता यु रियली नाइस मलाई सुजातामा सबैभन्दा मन परेको के हो थाहा छ के हो कन्फिडेन्स Wow. एकदमै कन्फिडेन्ट देखिरहेको थियो फर्स्ट अडिसन आई रिमेम्बर रातो कलरको उसले ज्याकेट लाएको थियो कि स्वेटर समथिङ अनि मैले उसलाई जिस्काइरहेको थिएँ कि किनभने अलिकति लजाइरहेको थियो सो हामीले चाहिँ अलिकति लजाएकोलाई अलिकति जिस्काएर भए पनि अलिकति ओपन अप गर्नु पऱ्यो भनेको अहिले चाहिँ एकदमै यस्तोबाट यस्तो भइसक्यो कन्फिडेन्स लेभल त्यस्तो राम्रो लाग्यो टकिङ अबाउट द सङ स्थायीमा अलिकति आई थिङ्क त्यो गीतको मुडमा आउने एकछिन टाइम लाग्यो अनि अन्तराको उडु उडु लाग्छ मलाई सेकेन्ड उडु उडु लाग्छ मलाई बाट चाहिँ उसले गीत समातेको ओ माई गॉड सी ब्लू इट अवे उडु उडु लाग्छ मलाई चरी बनी आकाशैमा भुलु भुलु लाग्छ मलाई त्यो जुनको प्रकाशैमा लभली पर्फर्मेन्स आई रियली इन्जोय इट अलवेज मेक्स मी फिल लाइक 16 यो गीत मलाई सधैँ मनपर्छ सो अमेजिङ नाइस पर्फर्मेन्स सुजाता Wow, that's like good stuff from Indira ji. अब सुनौ हाम्रो कालीजीलाई कस्तो लाग्यो तपाईको पर्फर्मेन्स सुजाताको भोइस यो गाउँ घर डाँडा पहरा हुन्छ नि पाखा पखेरीमा गुन्जिने खालको भोइस एकदमै मेन स्ट्रिम सङमा त यति राम्रो म्याच गर्छ यो सङ सेलेक्सनको लागि फर्स्ट अफ अल म सुजातालाई धेरै धेरै बधाई पनि दिन चाहन्छु यो प्रपर सङ सेलेक्सन हो र सङ सेलेक्सन यदि प्रपर गर्न सक्यो भने पर्फर्मेन्स त्यो अनुसारको भइ नै हाल्छ सुजाता मेरो लागि चाहिँ यु रक टुडे Thank you so much. मलाई पनि त्यस्तै लाग्यो कि कालीप्रसादले भने जस्तै मलाई चाहिँ कस्तो लाग्यो भनेदेखि उसको म कहाँ चाहिँ म चाहिँ के भन्छ कुनै मुभीमा म यसो हेरिरहेको जस्तै नि म सुनिरहेको आवाज जस्तै होइन एकदमै उसको आवाज चाहिँ नि मलाई एकदम इस्ट्याब्लिस भइसकेको भोइस जस्तै सुरुमा पनि एकदम मलाई चाहिँ तिम्रो मेरो पाउमा गीतबाट म एकदम प्रभावित भएको थिएँ आज चाहिँ त्योभन्दा बेसी भइरहेछ थ्याङ्क यू वेल तीनजनै हाम्रो तीनजनै जजहरूबाट यति राम्रो पोजिटिभ कमेन्ट तपाईँले पाउनुभएको छ कङ्ग्रेचुलेसन्स अन द्याट तर आज सुजाताको पर्फर्मेन्सले नेपाल आइडलमा यो काठमाडौँमा पनि निकै नै गर्मी बढाइदिएको छ सो सरप्राइज कतिको मनपर्छ तपाईँलाई एकदम ओके तपाईँको लागि एउटा सानो सरप्राइज छ हामीसँग एकैछिन हामी पछाडि हेर्छौँ ट्रेनिङमा पुग्दाखेरि अब मलाई साह्रै गर्व लागेको छ सानैदेखि नै अब सङ्गीततर्फ चाहिँ लागिरहन्थेँ अब नर्सरी केजीमा पढ्दा पनि अब स्कुलहरूमा भाग लिने गीत सिक्ने ठाउँ यही हो यहाँ बस्ने यस्तो बसेर त्यहाँबाट गीत गाउने बिहानदेखि साँझसम्म खालि यही बसेर गीत गाउने धेरै गर्न नसके पनि कार्ड बनाएर यसरी चाहिँ छोरीको प्रचार मैले सक्दो मेरो तर्फबाट मैले गरिरहेको छु छोरीलाई अब धेरै धेरै सफलता मिलोस् राम्रो गर्नु योभन्दा अझै अगाडि धेरै अगाडि चाहिँ जाओस् भन्ने चाहिँ मेरो चाहिँ शुभकामना छ छोरीलाई वेल सुजाता कस्तो लाग्यो त यो सरप्राइज यहाँलाई I miss my dad and mom. But
I'm sure they must be very, very proud of you. तपाईँ यो मञ्चमा बसेर यति राम्रो प्रस्तुति दिइराख्नु भएको छ सुजाता. You should be happy because they are happy watching you on the stage of Nepal Idol, right? Right. So smile. खै तपाईँको smile. एउटा मुस्कान सहित अब भोटको लागि अपिल गर्ने. प्लिज मलाई यहाँबाट माथि पुर्याउनको लागि धेरैभन्दा धेरै भोट गरिदिनु होला. यो मेरो ड्याडको एकदम ठुलो सपना थियो. म यहाँसम्म छु, यो नै मेरो लागि एकदम ठुलो के भन्छ भाग्य नै. सुजाता यस्तो भन न यार, प्लिज मलाई भोट गर्नुहोस्, नत्र म अझै रुन्छु. भन त, म अझै रोइदिन्छु. प्लिज मलाई भोट गर्नु होइन, म फेरि रोइदिन्छु. That's really sweet of you, Sujata. And I'm sure, I hope तपाईले धेरै भोट पाउनुहुन्छ and we look forward to see you in next round. Thank you so much. Thank you for the lovely performance. Thank you. अब आउँदै हुनुहुन्छ फेरि पनि बुटोल अडिसनबाट नै आफ्नो नेपाल आइडलको यात्रा सुरु गर्नु भएर थिएटर रनको 3वटै लेभल पार गर्दै आजको यो लेभलसम्म पुग्न सफल. निकै नै हँसिलो, निकै नै फुर्तिलो. उहाँ घरको मात्र होइन, नेपाल आइडलमा पनि सबैको फेभरेट बनिसक्नु भएको छ. सबैलाई हँसाउने, सबैले मन पराउने देखिन्छन् उनी फिट एन्ड जली. आउँदैछन् अफसर अली. Good luck, Afsar. Thank you. Good luck and all the best. Okay, sir. तिमीलाई देखेर आँखा त्यही छोडी हिँडेमा, तिमीलाई देखेर आँखा त्यही छोडी हिँडेमा, त्यही छोडी हिँडेमा, त्यही छोडी हिँडेमा, तिमीलाई देखेर आँखा त्यही छोडी हिँडेमा. बाटो सुनसान भइसकेको थियो, ओ बाटो सुनसान भइसकेको थियो, जुन बिलाएर गइसकेको थियो, जुन बिलाएर गइसकेको थियो. बिस्तारै हिँडेको कोही साथमा, तिमीलाई देखेर पाइला त्यही छोडी हिँडेमा, तिमीलाई देखेर पाइला त्यही छोडी हिँडेमा, त्यही छोडी हिँडेमा, त्यही छोडी हिँडेमा, तिमीलाई देखेर आँखा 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 त्यही छोडी हिँडेमा. Thank you. Afsar Ali, that really went very wonderfully. So, Indiraji, तपाईँ आफ्नो हाँसो रोकिराख्न सक्नु भएको थिएन. So, what was that? एकदम रोमान्टिक फिल भयो कि मलाई. उदित नारायण झाको गीत हो, हामीलाई थाहा छ यस्तो चक्लेटी किसिमले यस्तो रोमान्टिक वेमा गाउनुहुन्छ. एज इफ उहाँले रेकर्ड गर्दा नै पुरा खुसी भएर हुन्छ नि, त्यो हाँसो आवाजमै सुनिन्छ होइन. त्यो फ्याक्टर अब्जर्भरकोमा पनि मैले थाहा पाएँ. सो इट वाज अ लभली पर्फर्मेन्स. तपाईँलाई ग्रुमिङ कसले गर्दै हुनुहुन्छ अहिले? मिस्टर करण राज कार्की. एक्चुअली करणजीलाई बोलाउनु पर्ला. अनि तपाईँले यति राम्ररी ग्रुमिङ गरेपछि हामीले के कमेन्ट गर्ने अब? सिकाए, सबैले राम्रो अभ्यास पनि गर्नुभएको छ र अब आउने राउन्डमा नयाँ के राम्रो पनि गर्नुहुन्छ भन्ने मलाई आशा छ. जस्ट अब भोकललाई कसरी बचाउने,
भोकलमा धेरै चिसो नहेर्ने, आफ्नो भोकललाई धेरै रेस्ट दिने, जब काम लाग्छ त्यही बेला मात्र भोकल खोल्ने, त्यस्तो गरेर तपाईँहरूले भोकललाई बचाउनु होला। सो म सबैलाई अल द बेस्ट भन्न चाहन्छु। है अमेजिङ जब, किनभने अस्ति छोड्दाखेरि उहाँहरू अर्कै हुनुहुन्थ्यो, अहिले उहाँहरू अर्कै हुनुहुन्छ। सिङ्गिङ वाइज एक्सिलेन्ट, लुक्स वाइज एक्सिलेन्ट, कन्फिडेन्स अमेजिङ। सो थ्याङ्क यू करणजी। ग्रुमिङ चाहिँ एकदमै देखिरहेको छ सबैमा। आई हेभ नो कमेन्ट्स, कहीँ पनि मैले फ्लजहरू केही पनि भेटाइनँ। आई वाज विथ द सङ, बट आई नो दिस गाई इज भेरी बदमास। थ्याङ्क यू करण, थ्याङ्क यू। थ्याङ्क यू करण। के गर्थ्यो अरे तिमीले भन त? केटीहरूले यस्तो स्कर्ट लाएर आउँथ्यो अरे, अनि त्यो झुसिल किराहरू कि त्यो चिलाउने के हालिदिन्थ्यो अरे के डेस्कमा, अनि चिलाइहुन्थ्यो अरे खुट्टा। कस्तो हुन्थ्यो भने हामी स्कुल पढ्थ्यौँ, अनि केटीहरू अगाडिको बेन्चमा बस्थ्यो, एउटा हब हुन्छ त्यो जङ्गली हब, त्यो चिलाउँछ क्या एकदम, अनि जहाँ चिलायो त्यो बढ्दै जान्छ। अनि केटाहरूले चाहिँ बेन्चमा ढलिँदै केटाले स्कर्ट लाएर आउँथ्यो, बिहानै सुरु भयो त्यसपछि। The song was really romantic. I felt the romance in the song. तपाईँ यदि राम्रो सिङ्गर बन्न चाहनुहुन्छ अनि तपाईँ यदि प्लेब्याक सिङ्गर बन्न चाहनुहुन्छ भने, जुन चाहिँ अब एकदमै इमर्जिङ छ नेपालमा, मुभीको सङ्ग्स आर इक्वली भेरी भेरी इम्पोर्टेन्ट भइसक्यो अहिले मुभीको लागि। सो इफ यु वान सी अ फ्युचर इन प्लेब्याक सिङ्गिङ, पर्फेक्ट थियो यो। थ्याङ्क यू। अमेजिङ। That's quite a compliment. How about Newsy? गीत गाउनु भनेको चाहिँ खासै यस्तो विचार गर्दाखेरि त्यति गाह्रो काम चाहिँ होइन कि गीत गाउनु, तर त्यो गीतलाई चाहिँ त्यो मुडमा ल्याउनु चाहिँ नि साँच्चै गाह्रो। अनि म प्रायः जसो चाहिँ म भन्छु नि, मनमा छोयो कि छोएन भन्ने खालको कुरा गर्छु नि। अब गाउनु त सबैले गाउँछन् है गीत, तर मलाई चाहिँ हामीलाई भनौँ न, कसै गीत दिएछ नि कानमा होइन कि मनमै आउँछन् है, त्यसमा तिमी पनि पर्दछौ। थ्याङ्क यू सर। अलराइट, कङ्ग्रेचुलेसन्स, सच अ वन्डरफुल कम्प्लिमेन्ट। कालीजीलाई देखिरहेको थिएँ, कतै उहाँको पर्फर्मेन्सको बिचमा तपाईँ स्टेजमै नै आउनुहुन्छ कि जस्तो लागिरहेको थियो, निकै रमाइलो मुडमा हुनुहुन्थ्यो। एकदमै इन्जोय गरिरहेको थिएँ। जतिखेरदेखि त्यो सङ गाउन सुरु गर्नुभयो नि तपाईँले, त्यो सङमा एउटा एक्ट हुन्छ क्या, राम्रो टेक्निकल्ली गाह्रो मात्रै हुन्छ, त्यसको एउटा एक्ट हुन्छ, हरेक कुरा, त्यो रोमान्टिजम, त्यो स्माइल हुन्छ नि, त्यो सबै कुरा तपाईँको सङमा देखिरहेको थियो। डेफिनेटली अगाडि पनि कुरा आइसक्यो, प्लेब्याक सिङ्गर अब नेक्स्ट जेनेरेसनको प्रोबेबली तपाईँलाई देख्छन् मान्छेहरूले, र तपाईँलाई मान्छेहरूले भोट गर्ने रिजन पनि यही नै हो। Wow, that was really a nice compliment. Afsar Ali, Nepal Idol बन्न सक्नुहुन्छ जस्तो लाग्छ भने please do vote for him. उहाँको voting code रहेको छ 01, तपाईँ पठाउन सक्नुहुन्छ 35225 मा। र त्यसै गरी विदेशमा रहनुभएका नेपाल आइडल प्रेमी दर्शकहरूले आफ्नो फेभरेट कन्टेस्टेन्टलाई भोट हाल्नको लागि नेपाल आइडल एप्स डाउनलोड गरेर पनि भोट गर्न सक्नुहुन्छ। बाई द वे, एन्टरटेनमेन्टको कुरा गरेपछि मलाई याद आयो, उहाँको एउटा छुट्टै कला पनि छ। हि इज नट ओन्ली अ गुड सिङ्गर, लेट मी सरप्राइज यु, उहाँ राम्रो क्यारिकेचर पनि गर्नुहुन्छ। इफ आम नट रङ, उहाँकै साथीहरूले भन्नुभएको, राइट? हेर्ने हो भिडियो? Of course, bring it on. ओके, जजहरूबाट नै जान्छौँ हामी होइन। इन्दिराजीको एक टुक्रा गरेर देखाउँ। अफसर यु आर जस्ट वाउ। तिमी भित्र त्यो जुन पोटेन्सियल छ नि, आई सॉ यु। सो मेरो तर्फबाट बिग। अब हाम्रो कालीजीलाई मात्र किन छोड्ने? कम अन, ट्राई इट आउट। सरले गाउँदाखेरि सरको यो लिप्स हुन्छ नि बाहिर निकालेको। थ्याङ्क यू। साथीहरूमा कसको गर्नुहुन्छ सबैभन्दा राम्रो? प्रताप दासको। हामी बाटोमा हिँड्छौँ अनि कहिले कस्तो सरले हामीलाई वकमा लानुहुन्छ, अनि बाटोमा हिँड्दा त्यो डगहरू हिँड्छ बाटोमा, अनि बाँदर राति 8:45 अनि सुजाता हुन्छ, हामी डिनर सेटमा बस्छौँ होइन, आफ्नो खाएर भ्याउँछ, त्यसपछि उसको प्लेट अरूको प्लेटमा ध्यान हुन्छ। सर एउटा गाजर दियो अनि दियो भने दिन्छ, अनि
सागरको ल सागर उसलाई चाहिँ हँसाउनलाई केही गर्नु पर्दैन ऊ साइडमा बस्छ यति रोप्यो यति हेर्नुपर्छ होला किन हाँसेछु तान्नु सन्ध्या जोशी हाम्रो सन्ध्या दिदी हिँड्नुहुन्छ होला हामीले ह्याङ्गर पनि भन्छौँ उहाँलाई ह्याङ्गर दिदी Bro, come on man. Come on bro, just chill up. Bro, तिमी मेरो कुरा बुझ्दैनौ क्या जस्ट उहाँले के इङ्ग्लिस बोल्नुहुन्छ उहाँले सायद आफूले पनि बुझ्नुहुन्छ अब एकजना मात्र बाँकी छ किन छोड्ने त नमस्ते म प्रमिला राई म लक्ष्मी ब्याङ्कमा काम गर्छु ठिकै छ म गीत पनि सानैबाट गाउँथेँ मेरो रहर पनि थियो ठिकै छ See, we are like one beautiful family जस्तो है अमेजिङ गुड लक थ्याङ्क यू अफसर एकदमै रमाइलो भयो थ्याङ्क यू सो मच यदि तपाईँहरूलाई लाग्छ कि अफसर आफ्नो गायकीले मात्र होइन एन्टरटेनमेन्टले पनि तपाईँलाई रमाइलो मनोरञ्जन दिन सक्छ जस्तो लाग्छ भने डु भोट फर हिम वेल हामीले आज 9 जना मध्ये 6 जनाको प्रस्तुति हेरिसकेका छौँ र बाँकी रहेका 3 जनाको प्रस्तुति हामी हेर्नेछौँ तर त्योभन्दा अगाडि नेपाल आइडलको आजको यो अग्नि परीक्षामा हामी लिन गइरहेका छौँ एउटा छोटो अपो ब्रेक Oppo Camera Phone presents Nepal Idol powered by Mahindra KUV 100. This home, delightful lifestyle. in association with Yamaha Saluto, associate sponsors Home Glory Kitchen Appliances, Himal Steel, Thing wraps you in luxury like Schmitten chocolates. IME, Nepalko #1 remittance company. Jai Mata Diko Aijindal Stainless Steel Pipe, SEA Engineering Academy, Century Bank Saral Banking सबैको लागि विगत 10 वर्षदेखि भोक मेटाउँदै प्रीति तयारी चाउचाउ लोटस व्हाइट ग्लो यस्तो ग्लो देखियोस् हरेकको नजर अडियोस् National Voting Partner, Teletop Private Limited, International Voting Partner, Crown Message, marketed by AD Release. Dual Selfie Camera, Oppo F3 Plus, Selfie Expert. KUV 100, the young SUV. Welcome back to Oppo Presents Nepal Idol powered by Mahindra KUV 100 and Dish Home. अग्नि परीक्षामा छौँ हामी यतिखेर धेरै कन्टेस्टेन्टहरूले आफ्नो प्रस्तुति दिइसक्नुभयो हु इज द नेक्स्ट परफर्मर सुशील यस आजको हाम्रो यो अप्पो प्रेजेन्स नेपाल आइडलमा रिमेनिङ 3 जना मात्र बाँकी छन् हामीले दुईवटा ग्रुप डिभिजन गरेका थियौँ 9 जनाको र त्यसमध्ये पहिलो ग्रुपको त सबै सकिसकेको छ र त्यसै गरी अब यो ग्रुपमा जम्मा बाँकी रहेका छन् 3 जना अघिल्लो राउन्डमा जस्तै आज पनि हाम्रो जजहरूले 3 जनालाई सिधै पुर्याउनेछन् गाला राउन्डमा भने बाँकी रहेका 6 जना मध्येबाट हाम्रो दर्शकहरूले 3 जनालाई पुर्याउनेछन् गाला राउन्डमा वेल अब प्रस्तुतिको लागि यहाँ आउँदै हुनुहुन्छ काठमाडौँ बालाजु निवासी उनी आफ्नो पहिलो सङ्गीत गुरु आफ्नो बुबालाई मान्छन् यसै गरी यिनले आफ्नो नेपाल आइडलको यात्रा काठमाडौँ अडिसनबाट सुरु गरिन् 22 वर्षीय आवाज र प्रस्तुतिको कम्बाइन प्याकेज सबैले यिनलाई गर्छन् हाई हाई आउँदैछिन् प्रस्तुतिको लागि प्रमिला राई अनि बेग्लै आनन्द पनि जहाँ सबै उज्यालो अनि भ्रष्ट छ दुनियाँले
जिन्दगी भरि रहिरहनु पाऊ एकअर्काको खुसी बनी अफसोस नहोस् धोका नहोस् जति बाधा पनि प्रमिला तपाईँले त मलाई त एकदम सरप्राइज नै गर्नुभयो लेट्स सी हाम्रो जजहरूलाई कतिको सरप्राइज गर्नुभयो न्युजी मन्त्रमुग्ध बनाइदियो यार तिमीले त थ्याङ्क यू सर थ्याङ्क यू सो मच म त तिमीलाई हेरै भएको छु है एकदम राम्रो तिम्रो चाहिँ नि तिम्रो आउँदादेखिको धेरै प्रगति मैले देखेको मलाई जहाँसम्म लाग्छ यो पर्फर्मेन्स तिम्रो हेरेपछि तिमीलाई धेरैले भोट गर्छ होला मेबी सर थ्याङ्क यू यो नेपाल आइडलको अडिसन राउन्डदेखि अहिले हाम्रो यो अग्नि परीक्षा यो राउन्डसम्म आइपुग्दाखेरि सबभन्दा धेरै इम्प्रुभमेन्ट कसको भयो भन्दाखेरि सी इज द वान डेफिनेटली पिचको पनि कुरै नगरौँ पर्फर्मेन्स फिल अनि त्यहाँबाट तपाईँले यो सङलाई जसरी क्यारी गर्नुभयो स्टार्टिङदेखि होइन अनि म कस्तो देखिरहेको छु भन्ने कुरा सुधा तपाईँले एकदमै ख्याल गरेर यो सङ सेलेक्सन गर्नुभयो र त्यसै गरी यो सङलाई भन्न पुरापुर निभाउनु भयो पनि तपाईँले धेरैभन्दा धेरै भोट पाउनुहुन्छ मेजर ट्रान्सफर्मेसन पहिला र अहिलेमा सबैमा छ तर उसमा चाहिँ एकदम भिजिबल वेमा के फर्स्ट थिङ यु पिक्ड अ मेल सङ त्यो पनि सबिन राईको उहाँको भोइसको टेक्स्चर भोकल थ्रो उहाँको फिल जो पाए त्यसले जस्टिफाई गर्न सक्दैन बट आई एक्सेप्ट दिस एकदमै मन पर्यो तपाईँको पर्फर्मेन्स यो हेयर हुन्छ नि द भोइस द हेयर द मुभमेन्ट तपाईँ जुन गीतमा झुमिरहनु भएको थियो म्युजिक एभ्रिथिङ सो अर्कै वर्ल्डमा पुगे जस्तो भयो I really enjoyed. People, please vote for her, please. Thank you so much. Thank you. Please type 09 and send it to 35225 मा र यसै गरी विदेशमा रहनुभएका हाम्रा नेपाल आइडलका आदरणीय दर्शकहरूले नेपाल आइडल एप्स डाउनलोड गरेर त्यस मार्फत भोट गर्न सक्नुहुनेछ मलाई आशा छ अगाडि लैजानुहुन्छ भन्ने चाहिँ अहिले नै आशा लागिरहेको छ सो प्लिज भोट फर मी सपोर्ट मी थ्याङ्क यू भेरी मच थ्याङ्क यू प्लिज नारायणघाट अडिसनबाट हाम्रो जजहरूको मन जितेर त्यसै गरी थिएटर राउन्डका 3वटै लेभल पार गर्दै आज टप 18 सम्म पुग्न सफल एउटा यस्तो गायकलाई हामी निम्त्याउन गइरहेका छौँ
जो आफ्नो गायकीको विविधता अझ धेरै दर्शकहरूसम्म पुर्याउन चाहनुहुन्छ। यी हुन् 20 वर्षीय चितवनको छिटो बोल्छ मिठो मिठो, रहन्छ उसको मुड सधैँ चङ्गामा, स्टेजमा चाहिँ मचाउँछ ऊ हङ्गामा। प्लिज वेलकम द हङ्गामा बोय सागर आले। घर हो तिम्रो मुटु मेरो लागि सहर हो, तिम्रो आँखा मेरो लागि ऐना हो, तिमी मेरो जीवन हो। मेरो लागि विश्वास हो, तिम्रो खुसी मेरो लागि साहस हो, तिमी मेरो जीवन हो। Thank you. नेपाल आइडलमा नै तीनैजनाको यो एकैचोटि पहिलो स्ट्यान्डिङ ओभेसन थियो। यो स्टेज नै अर्को लेभलमा पुगिसकेको छ, त्यो उसको पर्फर्मेन्सबाट फिल भयो मलाई। इट ब्रट ब्याक रियली गुड मेमोरिज मेरो लागि पनि। सागर
तपाईँलाई सबभन्दा पहिला म किन धन्यवाद दिन चाहन्छु भने तपाईँ चितवन अडिसनमा आउनुभयो त्यो बेलादेखिको कुरा तपाईँको याद गर्ने हो भने तपाईँले त्यहाँ 3वटा गाना गाउनु भएको थियो मान्छेहरूको सोचाइ के थियो भने यसले राम्रो गाएन र अर्को गाउन लाग्यो होइन हामीले तपाईँलाई त्यतिखेरै राम्रोसँग ड्रिल गरिसकेका थियौँ कि तपाईँको क्यापेबिलिटी के हो भनेर है अब यो आज तपाईँले एकदमै तपाईँले त्यतिखेर नदेखिएको पर्फर्मेन्स नदेखिएको सागर त्यतिखेर लोकगीत गाउनु भएको थियो तपाईँले आधुनिक टाइपको मोडर्न सङ गाउनु भएको थियो अनि एउटा पप सङ गाउनु भएको थियो अनि आज तपाईँले अनि उसले लोक पनि गाएको थियो मैले भयो भयो पुग्यो पुग्यो किनभने इट वाज इनफ मोर देन इनफ यु आर अमेजिङ फुलको थुङ्गा फेवा तालमा डुङ्गा सालै जो माझिदा यस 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 मेरो तर्फबाट यस यु आर अ ट्रु आर्टिस्ट तपाईँ चाहिँ एउटा रियल आर्टिस्ट हो अहिलेसम्मको पर्फर्मेन्समा यहाँ जतिजनाले गर्नुभयो सबभन्दा बेस्ट पर्फर्मेन्स यही थियो अनि हुन्छ नि सर झरिरहेको जस्तो के हावामा उडिरहेको आई लिटरली फेल द फ्री फल त्यो इफेक्ट चाहिँ प्राय जस्तो गीतहरूमा सुन्न पाइँदैन तर यु गेभ मी द्याट फिलिङ अमेजिङ थ्याङ्क यू भेरी मच थ्याङ्क यू सागर मैले चाहिँ नि होइन अब तिमी जस्तो भर्सटाइल कि वास्तवमा तिमीलाई सबैले मन पराउन सक्छ है म चाहिँ तिम्रोबाट छ नि पहिला चाहिँ तिमीले सालेजु गाउँदाखेरि इन्दिराले भयो भयो भनेको थियो मलाई चाहिँ सुन्न मन लागिरहेको थियो अलिकति लामोसम्म म आज चाहिँ तिम्रोबाट अलिकति सुन्न फुलको थुङ्गा फेवा तालमा डुङ्गा सालेजु माझिदाले खियाउने त्यो डाँडा अल्को मायाको झल्को सालै जो कहाँबाट चियाउने तिमी मेरो जिन्दगी हौ सानो देब्रेपट्टि छातीमा छौ सानो थ्याङ्क यू आज तिम्रो गीत राम्रो हुनुमा पहिला तिमीहरू दुईजना सँगै पनि एउटा चाहिँ के साइली गीत गाउने मनोजको पनि तिमीलाई हेल्प चाहिँ पाइ तर मनोज भोटिङ कोड इज 1313 टाइप गरेर तपाईँ पठाउन सक्नुहुन्छ 35225 मा र यसै गरी हाम्रो विदेशमा रहनुभएका दर्शकहरूले पनि भोट गर्न सक्नुहुन्छ नेपाल आइडलको एप्स डाउनलोड गरेर भोटिङ खुल्ला छ भोलि मध्याह 12 बजेसम्म मात्रै सागर अब पालो तपाईँले आफ्नो दर्शकहरूसँग भोट माग्ने मलाई धेरै भोट गरिदिनु होला थ्याङ्क यू वेल सागर थ्याङ्क यू भेरी मच एन्ड गुड लक थ्याङ्क यू थ्याङ्क यू सागर थ्याङ्क यू फर द लभली पर्फर्मेन्स थ्याङ्क यू सो मच अबको अर्को प्रस्तुति जुन आजको हाम्रो अन्तिम प्रस्तुति रहनेछ त्यसको लागि हामी यहाँ एउटा यस्तो गायिकालाई निम्त्याउन गइरहेका छौँ हेटौँडा स्थायी घर भएकी यिनले पनि नेपाल आइडलको यात्रा काठमाडौँ अडिसनबाट नै पार गरेकी थिइन् Her voice ranges miles to miles. She is awesome, she is versatile. Let's welcome Vidya Tiwari.
Wow, Vidya Tiwari, that was a mind-blowing performance. हामीले देखिरहेका थियौँ नु सर पुरै डुबेर यो गीत सुनिराख्नु भएको थियो. Any comment about this song? विद्या तिमीले अब कस्तो गीतलाई कहिलेकाहीँ कस्तो कस्तो बनाइदिन्छ है, चमत्कारै गर्छौ होइन. तिमीले कहिलेकाहीँ बिगारेको भए पनि मान्छेलाई त्यसले सुधारेर सुन्छ होला जस्तो मलाई लाग्छ है. त्यो स्वरै मिठो छ है. त्यस कारणले तिमीलाई मान्छेले भोट दिएन भने एउटा राम्रो कन्टेस्टेन्ट एउटा चाहिँ नि लाई चाहिँ मलाई जहाँसम्म लाग्छ पब्लिकले पनि छुटाउन चाहँदैन होला. म चाहिँ नि विद्यालाई चाहिँ भोट गर्नु भन्छु. Overall, you look amazing today. You look confident. I know you are an excellent singer. People don't think ऊ चाहिँ अलि वेस्टर्न मात्र गाउँछ. She can sing everything and I know that. Thank you, ma'am. सबभन्दा पहिला एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु. यो एरामा जतिखेर यो सङ बन्यो त्यो एराको सङ नै नेपाली सङ्गीतमा एकदमै उर्वरा सङ्गीत हो. हामी जो जति सङ्गीत क्षेत्रमा लागेका छौँ यदि सुनेको छैनौँ भने पनि अहिलेको जेनेरेसनले त्यो टाइममा एक्चुअली फर्केर सङ्गीत सुन्नुपर्छ. जतिखेर रञ्जित गजमेर, गोपाल योन्जन, इभन सम्मोजित बास्कोटा उहाँहरू त्यतिखेर पनि एक्टिभ हुनुहुन्थ्यो. भनौँ न कति अहिले पनि एक्टिभ हुनुहुन्छ. त्यो एराबाट सुरु भएको एउटा एकदम मिठो सङ्गीत थियो त. झन् एकदमै रञ्जित गजमेर जस्तो लेजेन्डरी कम्पोजर म त एकदमै फलो गर्छु. सबभन्दा बेसी फलो गर्छु सायद उहाँलाई नेपाली म्युजिकमा. उहाँको गाना अहिले यहाँ यो जेनेरेसनबाट आएर जब तपाईँले प्रेजेन्ट गर्नुभयो त्यो अहिलेको बच्चा बच्चीहरूसम्म पुग्यो. त्यसको लागि तपाईँलाई धन्यवाद नदिकन रहन सकिँदैन. एकदमै ठुलो आँट हो. र तपाईँले आफ्नो जनर आफ्नो कम्फर्ट जोनभन्दा बाहिर आएर ट्राई गर्नुभएको हो. भलै सङ आफूलाई मन पर्ने सङ सबै कम्फर्ट जोनको हुन्छ भन्ने छैन. र त्यो आँट गर्नु भनेको मतलब तपाईँ खेलाडी हो, जित खेलाडीकै हुन्छ. मलाई थाहा छ यो कुरा. यो रिस्कको लागि म तपाईँलाई एकदमै धेरै थ्याङ्क यू पनि भन्न चाहन्छु. र तपाईँ नेपाल आइडलको एउटा राम्रो प्रतिस्पर्धी हो. तपाईँलाई भोट गर्ने आधारहरू थुप्रै छन् र पब्लिकलाई म भोट गर्नको लागि आग्रह गर्छु. Thank you so much. कालीजीले पनि आग्रह गरिसक्नु भएको छ. सो विद्यालाई यदि यहाँहरू भोट गर्न चाहनुहुन्छ भने आफ्नो मोबाइलको मेसेज बक्समा जानुहोस्, टाइप गर्नुहोस् 02 र त्यसलाई सेन्ड गर्नुहोस् 35225 मा. आजको मेरो पर्फर्मेन्स हेरेर मलाई भोट गर्नु होला. हजुरहरूको सपोर्टको आशा गर्छु. हस्, थ्याङ्क यू. फेरि पनि भन्न चाहन्छु भोटिङ लाइन खुल्ला छ. मात्र भोलि शुक्रबार मध्याह 12 बजेसम्म मात्र. यस, प्लिज भोट फर विद्या, किनभने यहाँहरूको भोटिङले विद्यालाई अगाडि गाला राउन्डसम्म डोर्याउन सक्छ. वी रियली वान्ट यु टु भोट फर हर. थ्याङ्क यू सो मच विद्या फर द लभली पर्फर्मेन्स. थ्याङ्क यू. वेल, थ्याङ्क यू भेरी मच. आजको यो अन्तिम पर्फर्मेन्स सँगसँगै इट्स टाइम फर ओप्पो सेल्फी मोमेन्ट. अघिल्लो राउन्डमा जस्तै आज हामी बुझ्न चाहन्छौँ हाम्रो जजहरूले डाइरेक्ट गाला राउन्डमा पठाउने त्यो 3वटा नामहरू कुन कुन छ त? यो हामी तीनैजना जजहरूले चाहिँ यो तीनवटा नाम चाहिँ वास्तवमा भन्ने हो भने एउटा सुरक्षित गर्न मात्रै खोजेको हो. अनि यो सुरक्षित गर्नाले एउटा के तपाईँहरूलाई एउटा के फाइदा हुन्छ भनेदेखि तपाईँ 9 जनासँग कम्पिटिसन गरिरहेको अब 6 जनासँग मात्रै कम्पिटिसन गरे पुग्यो हो कि होइन? भोटिङको लागि चाहिँ यो 3 जनाको नाम हामी 3 जनाकै सहमतिमा. सबभन्दा पहिले काली प्रसाद. अर्को राउन्डमा पनि हुनेछ. उनको पर्फर्मेन्स धेरै नै खास. उनी अरू कोही होइनन्, हुन् प्रताप दास. Congratulations. Please join us on stage. कङ्ग्रेचुलेसन्स. आजको पहिलो सेफ नेम रहेको छ प्रताप दास. यसै गरी दोस्रो नाम के छ त इन्दिराजी? द वान हु कम्प्लिटली नेल्ड इट भन्छु म. जसको स्वर कहाँसम्म पुगेको थियो, उहाँसम्म पुगेको थियो कि अघि पर्फर्म गर्दा स्वर. उल्सन श्रेष्ठ. कङ्ग्रेचुलेसन्स. डाइरेक्टली गाला राउन्डमा पुग्न सफल. दोस्रो नाम आज रहेको छ विल्सन श्रेष्ठको. अब बाँकी रहेका हाम्रा 7 प्रतिस्पर्धीहरू मध्येबाट त्यो एउटा भाग्यशाली नाम कुन हो जुन डाइरेक्टली जाँदैछ गाला राउन्डमा? नु सर. काली प्रसादले त कसै कसै ठ्याक्क मिलाइहाल्यो. म पनि मिलाउन ट्राई गर्छु है त. काले काले मिलेर खाउँ भाले, सागर आले. All 3 male
contestant. Many congratulations Sagar Ale, Ulsan Shrestha and Pratap Das हुनुहुन्छ जसले directly gala round मा entry पाउनु भएको छ हाम्रो जजहरुको सेलेक्सनमा. You guys are safe. Congratulations. डाइरेक्टली गाला राउन्डमा को जाँदैछन् त त्यो त यहाँहरूले थाहा पाइ नै हाल्नुभयो. अब निर्णय गर्ने पालो तपाईहरुको. बाँकी रहेका हाम्रा 6 जना प्रतिस्पर्धीहरु मध्ये कसलाई पठाउन चाहनुहुन्छ यहाँहरू नेक्स्ट टेबलमा. त्यसको लागि यहाँहरूले आफ्नो अमूल्य भोटको सदुपयोग गर्नुपर्ने हुन्छ. को छन् त यी 6 प्रतिस्पर्धीहरु? अफसर अली 01, विद्या तिवारी 02, मनोज थापा मगर 05, प्रमिला राई 09, सन्ध्या जोशी 14 र सुजाता पाण्डे 15. ओप्पो प्रेजेन्स नेपाल आइडलमा अब आफ्नो फेभरेट कन्टेस्टेन्टलाई अर्को राउन्डमा देख्न चाहनुहुन्छ भने फटाफट आफ्नो मोबाइलको मेसेज बक्समा गई कन्टेस्टेन्टको भोटिङ कोड टाइप गरी 35225 मा सेन्ड गर्नुहोस्. भोटिङ लाइन खुल्ला रहनेछ शुक्रबार मध्याह्न 12 बजेसम्म. र यसको सँगसँगै हामीसँग अर्को एउटा सरप्राइज पनि छ. आजका हाम्रा सम्पूर्ण प्रतिस्पर्धीहरू त्यसैगरी हाम्रो 3 जना जजहरू र हामी 2 जनाको लागि स्पेशल गिफ्ट पनि यहाँ आएको छ. स्मिथ इन लक्जरी चकलेट कलेक्सन हाम्रो स्पोन्सरको तर्फबाट यो चकलेट. यहाँको भोटिङले निर्धारण गर्नेछ यी 6 जना मध्ये कसको नेपाल आइडलको यात्राले निरन्तरता पाउनेछ. भोलि हामी पुनः यहाँको भोटिङको परीक्षा फल लिएर उपस्थित हुने नै छौं. Keep voting and keep watching Nepal Idol only on AP1 SD. अफसर अली 01, विद्या तिवारी 02, मनोज थापा मगर 05, प्रमिला राई 09, सन्ध्या जोशी 14 र सुजाता पाण्डे 15. ओप्पो प्रेजेन्स नेपाल आइडलमा अब आफ्नो फेभरेट कन्टेस्टेन्टलाई अर्को राउन्डमा देख्न चाहनुहुन्छ भने फटाफट आफ्नो मोबाइलको मेसेज बक्समा गई कन्टेस्टेन्टको भोटिङ कोड टाइप गरी 35225 मा सेन्ड गर्नुहोस्. भोटिङ लाइन खुल्ला रहनेछ शुक्रबार मध्याह्न 12 बजेसम्म. It's an AP1 presentation.